नमस्कार स्थानीय संचारमा नयाँ आयाम समाज रूपान्तरणमा हाम्रो अभियान तपाई हेर्दै हुनुहुन्छ सिंगाचलाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन हामीलाई विश्वको जुनसुकै ठाउँबाट पनि www.lakshmitv.com लगन गरेर हेर्न अनि सुन्न सक्नुहुनेछ समाचारमा स्वागत छ म टीकाराम अधिकारी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष प्रचण्डले कर्मचारी तन्त्रको संगतले नेताहरू पनि बिग्रन थालेको बताउनु भएको छ आन्दोलन गरेर मुलुक परिवर्तन गर्ने नेताहरूलाई राजाको पालामा तालिम प्राप्त कर्मचारीले बिगारिसकेको आरोप लगाउनु भएको छ बुधबार म्याग्दी उद्योग वाणिज्य संघको आयोजनामा गरिएको कार्यक्रममा उहाँले कर्मचारीले माथिल्लो तहमा रहेकाहरूले नेताहरूलाई नै बिगारिसकेको दावी गर्नुभएको छ जतिसुकै सिस्टम बदल्दै गए पनि हामी सिस्टम नै उनै छन् राजाका पालामा तालिम प्राप्त छन् ठुल्ठूला तति नै मात्र छन् उहाँले भन्नुभयो राजनीतिक नेतृत्वले संघर्ष गर्दछ आन्दोलन गर्दछ राष्ट्र र जनताको हितमा भनेर बलिदान गर्दछ परिवर्तन ल्याउँछन् दुई चार वर्ष ठुल्ठूला हाकिमसँग बस्दा बस्दै नेताजी हाकिम जस्ता हुन्छन् प्रचण्डले नेतालाई हाकिमहरूलाई पनि परिवर्तन गर्नु पर्नेमा आफै बिग्रिएको बताउनु भएको छ हाकिमलाई नेता बनाउनु पर्ने ठाउँमा परिवर्तनको बाघ बनाउनु पर्ने ठाउँमा अनि यो त हुन्न हजुर त्यो पनि फाइल मिल्दैन भन्दा भन्दै नेता पनि उस्तै जब नेता पनि उस्तै हुन्छ यो परिवर्तन टिक्दैन नेपालमा नागरिकले राम्रो सेवा सुविधा पाउनु भने संघ प्रदेश स्थानीय तहको अवधारणा ल्याएर पनि आफूहरूको साना अनुसार काम नभएको प्रचण्डले बताउनु भएको छ नेपालमा जति पटक राजनीतिक क्रान्ति भए पनि उपल्ला तहका कर्मचारी परिवर्तन नगर्दासम्म समस्या जिउका त्यो रहने उहाँको जिकिर रहेको छ ठूला परिवर्तन त भए भने संसारमा नै नयाँ आउने सरकारले ब्युरोक्रेसी सबभन्दा माथिल्लो लेयरलाई बिदा दिन्छ सेक्युरिटीमा पनि माथिल्लो लेयरलाई बिदा दिन्छ आफू प्रति लेयर हुने र त्यो परिवर्तनलाई बुझ्न सक्ने मान्छेहरूलाई भर्ती गर्छ अनि मात्रै परिवर्तन संस्थागत हुन सक्छ प्रचण्डले भन्नुभयो मिथिलाञ्चल सहित देशव्यापी रूपमा मनाइएको चार दिवसीय छठ पूजा कार्तिक शुक्ल सप्तमीको दिन उदाउँदो सूर्यलाई भोज वा भोरका अर्घ दिएर सम्पन्न भएको छ अहिंसा र भेदभाव रहित समाजका लागि मानवको रुचि बढाउने र सबै जीव प्रति सहानुभूति राख्न अभिप्रेरित गर्ने देशकै महत्वपूर्ण पर्वको रूपमा परिचित छठ पूजाको क्रममा हिजो मंगलबार साँझको सूर्यमा वा समयमा सूर्य देवतालाई प्रसादको रूपमा अर्घ अर्पण गरिएको प्रसाद आज बुधबार बिहान उदाएको सूर्यलाई व्रतालुले जलाशयमा स्नान पश्चात उभिएर पूजा पाठ गरी भोज भतेर लगाएर अर्घ दिएर सम्पन्न गरिएको छ सबैभन्दा लोकप्रिय एवं श्रद्धा र सामाजिक सद्भावको उत्कृष्ट पर्वको रूपमा रहेको छठ पर्वको लागि जनकपुरका विभिन्न पोखरी तलाउ कुवा तथा इनारहरूमा छठका सामग्री सहित व्रतालु भक्तजनहरूको घुइँचो लागेको थियो छठ पर्व व्रतालुहरू आज बिहानैदेखि जनकपुरका गङ्गा सागर धनुष सागर अगरजा सर सागर दशरथ तलाउ रत्न सागर कुरी वा रुक्मिनी लवकी पोखरी सहितका दर्जनौ पोखरीमा पूजा सामग्री सूर्यलाई अर्पण गरी छठबाट घर फर्किँदै हुनुहुन्थ्यो मुख्य विधि अर्पण वा पहिलो दिन चतुर्दशी विधिमा अर्वाइन गरिन्छ भने जसलाई नहाए खाद्य पनि भनिन्छ गरिएको दोस्रो दिन अर्ना तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिने विधि गरिन्छ यस पर्वमा सूर्यको उपासनालाई प्रकृतिको पूजासँगै भाकल गरेका व्रतालुहरूका लागि सन्तान निरोगी र सुख शान्ति समृद्धि चर्म रोग निको हुने जनविश्वास रहिआएको छ के तपाईँले आफ्ना बुबा आमा वा बाबुलाई हिला गर्ने दुःख दिनुभएको छ यदि आफ्ना बुबा आमालाई अपमानित गर्ने दुःख दिने घरबाट निकाला गर्ने सडक पेटीमै व्यवहारिष्य अवस्थामा छाड्ने गर्नुभएको छ भने सावधान यस्तो हरकतले तपाईँलाई जेलसम्म पुर्याउन सक्छ बाबुआमालाई जेल हेला गर्ने दुःख दिने छोराछोरीलाई जेल सजाय समेत हुने गरी सरकारले नयाँ कानुनी व्यवस्था समेत तयारी गर्न थालिसकेको छ महिला वा बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका अनुसार ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 संशोधन गरी यस्तो प्रावधान राख्न मन्त्री परिषदमा प्रस्ताव लगिएको छ
प्रस्तावित ऐनमा सार्वजनिक पद धारण गरेको व्यक्तिले आफ्नो मासिक पारिश्रमिकबाट 10% रकम ज्येष्ठ नागरिक आफ्ना बाबुआमाको नाममा रहेको बैंक खातामा जम्मा गर्नुपर्ने प्रावधान ल्याइएको छ। मन्त्रालयका सहसचिव पीरबहादुर राईले ऐनमा अन्तर्राष्ट्रिय वा अन्तर वा सरकारी संस्था वा प्रचलित कानून बमोजिम आफ्नो मासिक पारिश्रमिकबाट 10% रकम बाबुआमाको नाममा रहेको बैंक खातामा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको जानकारी दिनुभएको छ। प्रत्येक आर्थिक वर्षको अन्तिममा आफ्नो आमदानीको 10% आमा बाबुलाई बुझाएको बारे सम्बन्धित निकायमा जानकारी गराउनु पर्ने ऐन समेत व्यवस्था गरिएको छ। जापानको श्रम बजारमा नेपाली कामदारलाई रोजगारी दिलाउन सरकारले पहल गर्ने भएको छ। जापानमा दक्ष र अर्धदक्ष नेपाली कामदारको लागि रोजगार सम्झौता गर्न सकिने अवस्था रहेको परराष्ट्र मन्त्री प्रदीप गेवालीले बताउनु भएको छ। परराष्ट्र मन्त्रालयमा बुधबार आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री गेवालीले यसै साता हुने आफ्नो जापान भ्रमणका क्रममा नेपाली कामदारलाई जापानको भ्रमण वा श्रम बजारमा रोजगारी दिलाउने बारे छलफल हुने कुरा बताउनु भएको छ। जापानी विदेश मन्त्रीको निमन्त्रणामा मंगसिर 2 गतेदेखि 1 साता लामो भ्रमणका क्रममा गेवाली जापान जाँदै हुनुहुन्छ। सरकारी तहबाटै समझदारी गरेर जापानको श्रम बजारमा नेपाली कामदार पठाउने बारे छलफल भइरहेको उहाँले बताउनु भएको छ। मन्त्री गेवालीले कुवेत लगायत खाडी मुलुकमा घरेलु कामदार पठाउन लगाइएको रोक भने तत्काल खुलाउने अवस्था नरहेको बताउनु भएको छ। उहाँले ती मुलुकबाट नयाँ व्यवस्था सहित घरेलु कामदार सम्बन्धी सम्झौता गर्न प्रस्ताव आएकाले श्रम मन्त्रालयले आवश्यक तयारी गरिरहेको कुरामा जोड दिनुभएको छ। घरेलु कामदार पठाउन रोकिदिँदा अवैध बाटोबाट महिलाहरू श्रम गन्तव्यमा जाने क्रम जोखिम बढेको उहाँले स्वीकार गर्नुभएको छ। नेपाली महिला थप जोखिममा नपर्ने गरी मात्र वा घरेलु कामदार पठाउन स्वीकृति दिनुपर्ने उहाँहरूले बताउनु भएको छ। 1,40,000 घुस सहित पक्राउ परेका महानगरीय प्रहरी पीडित बौद्धका डीएसपी श्याम कुमार राई विरुद्ध बुधबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। राईले सोनी कम्पनीको टीभी खरिद गरी ल्याइदिन भन्दै व्यवसायीसँग जिन्सी घुस मागेको खुलेको छ। तर पछि टीभी खरिद गरे बापतको बिलको भुक्तानी दिनको लागि सेवाग्राहीलाई पटक पटक फोन गरी उहाँले घुस मागिरहेको सूचनाको आधारमा अख्तियारको टोलीले पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा उहाँले भ्रष्टाचार निवार ऐन 2059 दफा 3 उपदफा 1 बमोजिम कसुर रहेको देखिन आएकाले बिगो 1,40,000 कायम गरी जरिमाना र कैद सजाय माग दावी सहित मुद्दा दर्ता गरिएको अख्तियारले जनाएको छ। सरकारले समायोजनमा जाने कर्मचारीले निश्चित समय जागिर छोड्न नपाउने बाध्यकारी प्रावधान समेत ल्याएको छ। मंगलबार लोकसेवा आयोगमा पुगेको कर्मचारी समायोजन अध्यादेशमा यस्तो प्रावधान थप गरिएको जनाएको छ। समायोजनमा जाने कर्मचारीको ग्रेड वृद्धि हुन्छ। त्यस बापतको सेवा र सुविधा लिएर कर्मचारी राजीनामा दिई घर बस्न सक्ने भएकाले यस्तो प्रावधान अध्यादेशमा थप गरिएको स्रोतले जनाएको छ। स्थानीय तह प्रदेशमा भएको केही समयमै राजीनामा दिई घर बस्ने मनोविज्ञान कर्मचारीहरू रहेको भन्ने पाइएपछि सो छलफलमा आयो र निश्चित अवधि सेवा गर्नुपर्ने बाध्यकारी प्रावधान ल्याएको हो। उहाँले भन्नुभयो, स्रोत भन्छ कति समय त्यो अहिले गोप्य नै राखिएको छ, तर निश्चित अवधि सेवा नगरिकन राजीनामा दिनेले माथिल्लो पदको सेवा र सुविधा पाउने छैनन्। समायोजनमा जाने कर्मचारीलाई तलब ग्रेड वृद्धि र अवकाश हुँदाको अवस्थामा हालको भन्दा बढी सेवा सुविधा दिनुपर्ने हुन्छ। पेन्सन उपचार खर्च सहित विदाको पैसा र सञ्चय कोष पनि बढ्ने भएकाले राज्य कोषमा 2 अर्ब व्यवहार थपिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। यसअघि ऐच्छिक वा स्वैच्छिक अवकाशको विषय उठ्दा करिब 9,000 कर्मचारीले निवेदन दिनुभएको थियो, तर उनीहरूलाई स्वैच्छिक अवकाशमा जान नदी एक तह बढुवा सहित समायोजनमा लैजाने निर्णय सरकारले गरेको थियो। मामा घरमा मृत्यु भएका 13 वर्षीय आर्यन तामाङको निधारमा गोली लागेर मृत्यु भएको पुष्टि भएको छ।
पर्सा गढी नगरपालिका तीन बर्डर निहार बजार स्थित मामा घरमा भरुवा बन्दुक पड्किँदा उनको निधारमा गोली लागेर मृत्यु भएको हो। सुरुमा तामाङका मामा घरका सदस्यले प्रेसर कुकर पड्किएर उहाँको मृत्यु भएको बताए पनि घटनास्थलमा प्रेसर कुकर पड्केको कुनै प्रमाण नभेटेपछि प्रहरीले अनुसन्धान गर्दै जाँदा घटनाको रहस्य खुलेको हो। आर्यनका मामा 24 वर्षका सन्तोष खलेको हातबाट भरुवा बन्दुक पड्केर निधारमा लागेपछि भान्जा आर्यनको मृत्यु भएको तथ्य प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रमुख प्रहरी निरीक्षक रेवती ठकालले जानकारी दिनुभएको छ। घलेलाई अनुसन्धानका लागि प्रहरीले नियन्त्रणमा लिएको छ। पहिला त उहाँहरूले कुकर पड्केर दुर्घटना भएको बताउनु भएको थियो। कुकर पड्केको प्रमाण नभेटेपछि हामीलाई शंका भयो। प्रहरी उपरीक्षक ढकालले भन्नुभयो अनुसन्धानका क्रममा मामाकै हातबाट गोली चलेर भान्जाको मृत्यु भएको कुरा आएको छ। घटनाका बारेमा थप अनुसन्धान हुँदैछ। विस्तृत विवरण आवश्यक अनुसन्धान पछि नै थाहा हुने उहाँको भनाइरहेको छ। आर्यनको सब पोस्टमार्टमका लागि नारायणी उपक्षेत्रीय अस्पतालमा राखिएको प्रहरीले जनाएको छ। स्याङ्जाको वालिङ नगरपालिका वडा नम्बर 10 का समाजसेवी हिमनिधि पङ्गेनीले नगरपालिकाको वडा कार्यालय तरकारी तथा फलफूल संकलन केन्द्र निर्माणका लागि निशुल्क जग्गा प्रदान गर्नुभएको छ। स्थानीय चलन चल्ती अनुसार पङ्गेनीले 40 लाख मूल्य बराबरको 4 आना जग्गा प्रदान गर्नुभएको हो। पङ्गेनीले जग्गाको लालपुर्जा वालिङ नगरपालिकाका नगर प्रमुख दिलीप प्रताप खाँड प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त घिमिरी तथा वडा अध्यक्ष अनन्त गैरेलाई हस्तान्तरण गर्नुभएको हो। संकलन केन्द्रको स्थापनाको लागि किसानहरूको कृषि उपज छिट्टै बजार पाउने भएपछि निशुल्क जग्गा उपलब्ध गराएको समाजसेवी पङ्गेनीले बताउनु भएको छ। वडामा संकलित कृषि उपजहरूको बजारीकरणमा सहजता ल्याउने उद्देश्यले वडामा संकलन केन्द्र निर्माण अगाडि बढाइएको वडा अध्यक्ष गैरेले बताउनु भएको छ। वालिङ 10 मदी खोलामा केही सार्वजनिक जग्गा र अध्यक्ष स्वयंको जग्गा समेत रहेकाले त्यहाँ 3 तले भवन निर्माण गरी अन्तिममा शीत भण्डार स्रोत वा दोस्रो तहमा शहरी स्वास्थ्य केन्द्र र तेस्रोमा तरकारी तथा फलफूल संकलन केन्द्र बनाउने अवधारणा रहेको वडा सचिव दिपेन्द्र गैरीले बताउनु भएको छ। निर्माण प्रक्रिया छिट्टै सुरु गर्ने नगरपालिकाले जनाएको छ। वडाले भवनका लागि 4 लाख छुट्याएको र नगरपालिकाबाट समेत केही बजेट छुट्याइने वडा सचिव गैरीले बताउनु भएको छ। खहरे शहरी स्वास्थ्य केन्द्रको उद्घाटन गरिएको छ। वालिङ नगरपालिकाले नगरका 14 वटै वडामा आधारभूत स्वास्थ्यको पहुँच पुर्याउने उद्देश्यले वालिङ नगरपालिका 1 वडाको खहरेमा शहरी स्वास्थ्य केन्द्रको उद्घाटन गरिएको छ। शहरी स्वास्थ्य केन्द्रको उद्घाटन गर्दै वालिङ नगर प्रमुख दिलीप प्रताप खाँडले सामान्य स्वास्थ्य परीक्षणका लागि पनि अन्यत्र जानुपर्ने अवस्थाको अन्त्य तथा नगरवासीलाई आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि शहरी स्वास्थ्य केन्द्रको स्थापना गरिएको बताउनु भएको छ। नगर प्रमुख खाँडले शहरी स्वास्थ्य केन्द्रमा सेवाका लागि आउनुहुने सेवाग्राहीलाई राम्रो व्यवहार गरी गुणस्तरीय सेवा प्रदान गर्न आग्रह गर्दै शहरी स्वास्थ्य केन्द्रका लागि आवश्यक पर्ने औषधि तथा उपकरणहरू उपलब्ध गराउँदै जाने बताउनु भएको छ। नगर प्रमुख खाँडले वालिङ नगरपालिकामा आवश्यक देखिएको अस्पताल निर्माणका लागि पहल जारी रहेको र अब छिट्टै निचोड निस्कने बताउनु भएको छ। नगर प्रमुख खाँडले 1 नम्बर ओडामा जीर्ण अवस्थामा रहेको आयुर्वेद केन्द्रको मर्मत गर्ने र सो उपचार पद्धतिलाई अझै विस्तार गर्दै लैजाने कुरामा समेत जोड दिनुभएको छ। पतञ्जली योगपीठसँग आयुर्वेद उपचार पद्धतिका लागि उपकरणहरू माग गर्ने र यहाँ कार्यरत कर्मचारीलाई आवश्यकता अनुसारका तालिमहरू प्रदान गरी अगाडि बढ्ने तयारी भइरहेको नगर प्रमुख खाँडले बताउनु भएको छ। कार्यक्रममा वालिङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गुरुदत्त सुवेदीले वडावासीहरूलाई यस संस्थाप्रति विश्वास गरी निरन्तर रूपमा सेवा लिएर मात्र यसको संस्थागत विकास हुने बताउनु भएको छ। उहाँले सामान्य उपचारका लागि पनि टाढा टाढा जाने प्रवृत्तिको अन्त्य गरी यही संस्थाप्रति विश्वासमा रही सेवा लिन समेत आग्रह गर्नुभएको छ। उद्घाटन कार्यक्रममा रणवीर जनैत माविका प्रधान अध्यापक लक्ष्मी प्रसाद रेग्मी समाजसेवी ऋषिराम काफले हुमबहादुर राणा सोमबहादुर गुरुङ लगायतले शहरी स्वास्थ्य केन्द्रको सफलताको शुभकामना मन्तव्य
व्यक्त गर्नुभएको पत्रकार तुलाकान्त बगालेले बताउनु भएको छ। वालिङ नगरपालिकाका जनस्वास्थ्य अधिकृत भवानी प्रसाद ढुङ्गानाको स्वागत सँगै शुरू भएको उद्घाटन कार्यक्रम एक नम्बर वडाका वडाध्यक्ष एवं नगर प्रवक्ता केदार काफलेको सभापतित्वमा सम्पन्न भएको थियो भने सञ्चालन नगरपालिकाका जनस्वास्थ्य शाखाका शाखा प्रमुख मणिप्रसाद पङ्गेनीले गर्नुभएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। अर्को समाचारमा पुनः सुनि पाचा गर्दै अहिलेलाई भने समाचार मिनेटबाट बिदा हुन चाहन्छौ। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार।